हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 3 डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल इक्जाममा सोधिएका र बुकमा रहेका न्युमेरिकल प्रब्लमहरूको सल्भ गर्नका लागि आवश्यक पर्ने फर्मुलाहरूको क्लास लिएर उपस्थित भएका छौँ। यहाँनिर हाम्रो फर्मुला धेरै छन् है, 25-26 फर्मुलाहरू छन्। त्यो सबै फर्मुलाहरू उत्तिकै इम्पोर्टेन्ट छन् है। अब कहिले चाहिँ बिचबाटकै आएको, जस्तो मानिलिउँ न हाम्रो वाट इज नन इन्ट्रेस्ट एक्सपेन्सेस अथवा फाइन्ड आउट द नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो अफ द ब्याङ्क भनिदिन्छ होइन, कहिले काहीँ स्प्रेड रेसियो निकाल भनिदिन्छ, कहिले ग्याप रेसियो भन्छ, कहिले लोन रेसियो भन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो जुन फर्मुलाहरू छन् यो फर्मुलालाई विशेष ध्यान दिएर एकदम मजाले तयारी गर्नुपर्छ है, न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि। अब हाम्रो के हुन्छ भने ठ्याक्कै फर्मुलामै सीमित रहेर हामीले एन्सर निकाल्नुपर्ने हुन्छ क्या। फर्मुला छ त हाम्रो एन्सर छ, फर्मुला छैन त हाम्रो एन्सर छैन। अब फर्मुलाको पनि फेरि जस्तो मानिलिउँ न एउटै फर्मुला विभिन्न तरिकाले गर्न सकिन्छ, त्यसलाई पनि हामीले एनालाइसिस गर्दै गर्दै हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा फर्मुला क्लास चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि, नछुटाउनु होला। हाम्रो यो एकै पार्टमा गर्न सक्दैनौँ है, धेरै लामो हुन्छ, धेरै लामो भयो भने पनि तपाईँहरूलाई हेडेक हुन्छ। त्यस कारणले गर्दा हामी दुई पार्टमा है, पार्ट 1 र पार्ट 2, फर्मुलाको पनि पार्ट 1 र पार्ट 2 गरेर चाहिँ के गरिदिन्छौँ त डिटेलमा चाहिँ हामी छलफल गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज रूपमा अगाडि बढोस्। अब हाम्रो फर्मुला क्लासको पहिलो फर्मुला रहेको छ रिटर्न अन इक्विटी है। रिटर्न अन इक्विटी भनेको चाहिँ हामीले इक्विटीमा के कस्तो प्रतिफल पायौँ त, अथवा शेयर धनीहरूको इक्विटी युज गरेर चाहिँ हामीले कति रिटर्न के गरेका छौँ त एचिभ गरेका छौँ, हासिल गरेका छौँ भन्ने कुरा चाहिँ रिटर्न अन इक्विटीले मेजर गर्ने काम गर्छ है। रिटर्न अन इक्विटीको फर्मुला भनेकै नेट इन्कम डिभाइड बाई टोटल इक्विटी। अब यो भनेको के हो भने नि टोटल सेयर होल्डर्सको इक्विटी युज गरेर चाहिँ हामीले नेट कति इन्कम जेनेरेट गर्यौँ, त्यही रेसियो चाहिँ हाम्रो के हो त रिटर्न अन इक्विटी हो है। सजिलो छ क्या, यसो हेर्दाखेरि बुझ्दाखेरि एकदम सजिलो छ। त्यस कारणले गर्दाखेरि रिटर्न अन इक्विटीको फर्मुला के रहेछ त नेट इन्कम डिभाइड बाई टोटल इक्विटी। अब इनकेस यदि हामीलाई क्वेसनमा चाहिँ नेट इन्कम र टोटल इक्विटीको इन्फर्मेसन दिएन, दुई मार्क्समा त जे पनि गरिदिन्छ नि त, जस्तो आरओए र इक्विटी मल्टिप्लायर दियो भने पनि है, आरओए र इक्विटी मल्टिप्लायर दियो भने पनि हाम्रो आरओए इन्टु इक्विटी मल्टिप्लायर भनेको रिटर्न अन इक्विटी हुन्छ। अब यो रिटर्न अन इक्विटी कसरी भयो त यो आरओए इन्टु इक्विटी मल्टिप्लायर चाहिँ भन्दाखेरि हामीले यहाँनिर तपाईँहरूलाई एनालाइसिस गरेर दिएका छौँ। जस्तो आरओएको फर्मुला के हो, फेरि अब आरओएको पनि जान्नुपर्ने हुन्छ है। आरओएको फर्मुला भनेको नेट इन्कम डिभाइड बाई टोटल एसेट्स हो है, नेट इन्कम डिभाइड बाई टोटल एसेट्स हो अनि इन्टु टोटल एसेट्स। अब यो इक्विटी मल्टिप्लायरको फर्मुला भनेको चाहिँ टोटल एसेट्स र टोटल इक्विटीको रेसियो है, अनि टोटल एसेट्स डिभाइड बाई टोटल इक्विटी भयो। अब के हुन्छ भने यो यसरी मल्टिप्लिकेसन फर्ममा भएको यो क्रस क्रसमा छ नि, जुन छड्कै छ त्यो छड्केमा एउटै भ्यालु अथवा एउटै नाम छ भने त्यसलाई हामीले क्रस गरिदिन्छौँ, काटिदिन्छौँ क्या। यो डिभाइड जस्तो यो र यो मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भइसकेपछि यो नम्बर र यो नम्बर अथवा यो अक्षर र यो अक्षर काटिन्छ। त्यस कारणले गर्दा टोटल एसेट्स र टोटल एसेट्स काट्यो, के बाँकी रह्यो नेट इन्कम। यहाँदेखि मुनि के छ डिभाइड छ अनि टोटल इक्विटी, नेट इन्कम डिभाइड बाई टोटल इक्विटी भनेको त हाम्रो रिटर्न अन इक्विटी हो। त्यस कारणले गर्दाखेरि रिटर्न अन इक्विटीलाई हामीले दुई तरिकाले प्रेजेन्ट गर्न सक्ने रहेछौँ। एउटा नेट इन्कम डिभाइड बाई टोटल इक्विटी सिधै एन्सर भइहाल्यो, अर्को चाहिँ यदि हामीलाई आरओए र इक्विटी मल्टिप्लायरको कन्डिसन दिएको छ अथवा त्यो निकाल्न सक्ने कन्डिसन छ भने आरओए इन्टु इक्विटी मल्टिप्लायर गरेर पनि हामीले रिटर्न अन इक्विटी निकाल्न सक्ने रहेछौँ है। अब रिटर्न अन एसेट्स, रिटर्न एसेट्सको कुरा अघि भनिहाल्यौँ, हामीले नेट इन्कम डिभाइड बाई टोटल एसेट्स गरेर निकाल्छौँ एउटा भयो है, नेट इन्कम डिभाइड बाई टोटल एसेट्स गरेर हामीले रिटर्न अन एसेट्स निकाल्छौँ। अनि अब यो दिएन भने चाहिँ यदि हामीलाई प्रफिट मार्जिन र एसेट्स युटिलाइजेसनको कुरा गरेको छ भने नेट प्रफिट डिभाइड बाई, अब प्रफिट मार्जिनको फर्मुला के हो त नेट प्रफिट डिभाइड बाई टोटल के हो त टोटल अपरेटिङ इन्कम हो, अनि इन्टु एसेट्स युटिलाइजेसनको फर्मुला के हो त टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स हो, टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स हुन्छ। अब के हुन्छ, अघि मैले भनिहालेँ यहाँनिर टोटल अपरेटिङ इन्कम, यहाँ पनि टोटल अपरेटिङ इन्कम, क्रस क्रसमा छ यो काटिने भयो है। अब के हुन्छ नेट प्रफिट डिभाइड बाई टोटल एसेट्स अथवा नेट इन्कम डिभाइड बाई टोटल एसेट्स चाहिँ हाम्रो के भयो त फर्मुला भयो। यो फर्मुला चाहिँ यहाँनिर रिटर्न अन एसेट्समा आयो है, नेट इन्कम डिभाइड बाई टोटल एसेट्स भएर चाहिँ
रिटर्न अन एसेट्स को फर्मुला जेनेरेट भयो यसलाई प्रॉफिट मार्जिन इन्टू एसेट्स युटिलाइजेशन रेशियो भनेर पनि हामीले गर्न सक्छौं ठीक छ अब इक्विटी मल्टिप्लायर अघि हामीले हेरिसकेका थियौं इक्विटी मल्टिप्लायर को फर्मुला यहाँ हेरेका थियौं टोटल एसेट्स डिवाइड बाइ टोटल इक्विटी ठीक छ टोटल एसेट्स डिवाइड बाइ टोटल इक्विटी भनेको इक्विटी मल्टिप्लायर हो यसलाई अब आरओई र आरओए हामीले यदि क्वेशनमा निकालेका छौं अब क्वेशनमा त हामीलाई जस्तो 5 मार्क्स को 10 मार्क्स को सोधाखेरि त निकै लामो क्वेशनहरु सोध्छ नि त टुक्राएर ए बी सी डी ई सम्म गरेर सोध्छ हैन दुई मार्क्स को गरेर त्यसकारणले गर्दाखेरि हामीले यदि अगाडि नै आरओए र आरओई निकालेका छौं अथवा दुई मार्क्स मा सोध्दाखेरि चाहिँ आरओए र आरओई को इन्फर्मेसन दिएको छ इक्विटी मल्टिप्लायर निकाल भन्नु भने आरओई डिवाइड बाइ आरओए रिटर्न अन इक्विटी डिवाइड बाइ रिटर्न अन एसेट्स गरियो भने पनि हाम्रो के हुन्छ इक्विटी मल्टिप्लायर आउँछ अब इक्विटी मल्टिप्लायर मा आरओई भनेको के हो त टोटल इक्विटी डिवाइड बाइ नेट इन्कम हो अनि सरी आरओई भनेको के हो त नेट इन्कम डिवाइड बाइ टोटल इक्विटी हो अनि आरओए भनेको नेट इन्कम डिवाइड बाइ टोटल एसेट्स हो अब यो डिवाइड लाई चाहिँ हामीले मल्टिप्लिकेशन फर्म मा लानु पर्ने हुन्छ है यो धेरै डिवाइड भयो अब हामीलाई कन्फ्युज हुन्छ डिवाइड लाई मल्टिप्लिकेशन फर्म मा लादाखेरि यो तलपटि भएको चाहिँ ठ्याक्कै उल्टिन्छ के जस्तो नेट इन्कम डिवाइड बाइ टोटल एसेट्स छ नि मल्टिप्लिकेशन फर्म मा गएपछि टोटल एसेट्स डिवाइड बाइ नेट इन्कम हुन्छ के है यो बुझ्नु होला अनि के भयो त नेट इन्कम डिवाइड बाइ टोटल इक्विटी यो माथिको त जस्ताको तस्तै भयो यो डिवाइड मा भएको मल्टिप्लिकेशन मा जाँदा के हुन्छ रे ठ्याक्कै उल्टिन्छ रे टोटल एसेट्स माथि गयो नेट इन्कम तल आयो अब हाम्रो यो बन्यो है यति यो बन्यो यो बनिँदाखेरि अब हामीले के गर्छौँ नेट इन्कम क्रसमा छ जता होस् माथि होस् तल होस् मतलब भएन क्रसमा छ भने काटिदिइहाल्ने नेट इन्कम काट्यो टोटल एसेट्स डिभाइड बाई टोटल इक्विटी रह त्यस कारणले गर्दाखेरि इक्विटी मल्टिप्लायर कसरी डिराइभ हुँदो रहेछ त टोटल एसेट्स डिभाइड बाई टोटल इक्विटी अब टोटल एसेट्स र टोटल इक्विटी भनेको चाहिँ आरओई डिभाइड बाई आरओए गरेर पनि हामीले निकाल्न सक्ने रहेछौँ ल अब प्रफिट मार्जिन छ है यो हामीले एकदम मजाले बुझ्नुपर्छ पछि हामीलाई क्वेसनमा जस्तोसुकै आए पनि हामीले गर्नु पऱ्यो नि त एउटा मात्रै फर्मुला जानेर भएन त्यस कारणले त्यो कसरी डिराइभ भएको त्यसलाई हामीले कसरी गर्न सक्छौँ अर्को तरिका कस्तो छ त्यो सबै हेरेर हामीले इन डिटेलमा जाने हो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबै बुझाउँदै देखाउँदै गइरहेछौँ होइन अब प्रफिट मार्जिनको फर्मुला भनेको नेट प्रफिट डिभाइड बाई टोटल अपरेटिङ इन्कम हुन्छ है नेट टोटल अपरेटिङ इन्कममा चाहिँ टोटल अपरेटिङ इन्कममा चाहिँ नेट इन्कमको पोर्सन कति छ है त्यसलाई नै हामीले के भन्छौँ त प्रफिट मार्जिन भन्छौँ अनि एसेट्स युटिलाइजेसन रेसियो भनेको चाहिँ टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स अघि हामीले माथि पनि हेरेका थियौँ यसको चाहिँ हामीले अरू डिराइभ गर्न सक्दैनौँ है टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स भयो है अब इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई टोटल अपरेटिङ इन्कम अब यहाँनिर के बुझ्नुपर्छ भने नि अब यहाँदेखि नयाँ फर्मुला लागू भयो भन्दा भयो होला अब जब हामीलाई एक्सपेन्सेसहरू आउँछन् नि एक्सपेन्सेस रेसियोहरू अथवा चार्ज रेसियोहरू भन्छ भने एक्सपेन्सेस र चार्ज भनेको दुइटै खर्च हुन् है एक्सपेन्सेस चार्ज भनेर आयो क्वेसनमा भने हामीले त्यो डिभाइडदेखि मुनि जुन डिभाइडमा हुन्छ नि डिभाइडमा जहिल्यै टोटल अपरेटिङ इन्कम लेख्छौँ हेर्नु त यहाँ नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो टोटल अपरेटिङ इन्कम तलब हो फेरि इम्पेयरमेन्ट चार्ज रेसियो टोटल अपरेटिङ इन्कम तलब हो इन एक्सपेन्सेस भनोस् अथवा चार्ज भनोस् त्यो भन्दाखेरि हामीले डिभाइडमा के राख्ने अरे टोटल अपरेटिङ इन्कम राख्छौँ जहीँ पनि है आँखा चिम्लेर तपाईँलाई एक्सपेन्सेस रेसियो भनेर निकाल्न लायो भने हामीले टोटल अपरेटिङ इन्कमलाई तल राखिदिइहाल्छौँ सकिहाल्यो है अनि अब इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो अब इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल भन्दैछ भने माथिपट्टि के हुने भयो त यही नामी इन्ट्रेस्ट एक्सपेन्सेस भनेर माथि हुन्छ एक्सपेन्सेस रेसियो भनेको कारणले तलपट्टि चाहिँ टोटल अपरेटिङ इन्कम हुन्छ ठिक छ अब इम्पेयरमेन्ट चार्जको पनि सेम त्यही हो इम्पेयरमेन्ट चार्ज रेसियो भनेको छ चार्ज भनेको पनि तलपट्टि टोटल अपरेटिङ इन्कम भइहाल्यो अनि माथि के भनेको छ त नाम सुरु स्टार्टिङ के भएर भएको छ इम्पेयरमेन्ट चार्ज अब यो इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ लोन लसलाई लाग्छ क्या लोन लसमा चाहिँ हामीले इम्पेयरमेन्ट चार्ज लाउने हो त्यस कारणले गर्दा इम्पेयरमेन्ट चार्ज फर लोन लस कति छ र टोटल अपरेटिङ इन्कम कति छ त्यसको रेसियो हामीले गर्न सकिहाल्यौँ अब नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो छ नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको पनि एक्सपेन्सेस रेसियो आइसक्दा तल टोटल अपरेटिङ इन्कम भयो है टोटल अपरेटिङ इन्कम भयो त्यस पछाडि नन इन्ट्रेस्ट एक्सपेन्सेस माथिपट्टि भयो यो पनि भयो अब ट्याक्स रेसियो हेरौँ त ट्याक्स पनि त खर्च हो नि ट्याक्स रेसियोको पनि तलपट्टि टोटल अपरेटिङ इन्कम किन भन्दाखेरि ट्याक्स रेसियो भन्नु भनेको ट्याक्स मात्रै भनेको हाम्रो खर्च हो क्या खर्च हो अनि इन्कम ट्याक्स भन्छ कहिलेकाहीँ हेर्नु है इन्कम ट्याक्स भनेको यही इन्कम ट्याक्स भनेको छ नि इन्कम ट्याक्स भनेको त यहाँ त इन्कम आयो त कसरी हामीले तलपट्टि एक्सपेन्सेस लेख्यौँ त सरी अपरेटिङ इन्कम लेख्यौँ त इन्कम आउँदा त फेरि छुट्टै होला भन्ने होइन
इन्कम ट्याक्स भनेको पनि आयकर कर भनेको के हो त खर्च हो त्यस कारणले गर्दाखेरि यो ट्याक्स रेसियो पनि हाम्रो खर्चसँग रिलेटेड हुन्छ त्यस कारणले खर्चसँग रिलेटेड भइसक्दा तलबाट टोटल अपरेटिङ इन्कम ट्याक्स भनेको कारणले माथि ट्याक्स मात्रै लेखे पनि भयो इन्कम ट्याक्स लेखे पनि भयो अथवा ट्याक्स एक्सपेन्सेस लेखे पनि भयो हाम्रो लेखेर जे लेखे पनि माथिपट्टि इन् ट्याक्सको कुरा आउँछ है खर्चको कुरा आउँछ डिभाइड बाई टोटल अपरेटिङ इन्कम भयो यो त भयो हाम्रो एक्सपेन्सेस दिँदाखेरि तलपट्टि टोटल अपरेटिङ इन्कम लेख्छौँ माथिपट्टि चाहिँ एक्सपेन्सेस जेको हो त्यो रिलेटेड इन्फर्मेसन चाहिँ माथिपट्टि राखिदिन्छौँ त्यो सकिहाल अब सर इन्कमको कुरा दियो भने यही क्वेसनमा इनकेस हामीलाई इन्कमको कुरा दियो भने चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा पनि त हुन्छ इन्कमको कुरा दियो भने हामीले तलपट्टि जहिले पनि टोटल एसेट्स राखिदिन्छौँ है तलपट्टि के राख्छौँ त टोटल एसेट्स राख्छौँ लु हेर्नु त नेट इन्ट्रेस्ट इन्कम रेसियो सरी इन्ट्रेस्ट इन्कम रेसियो भनौँ इन्ट्रेस्ट इन्कम रेसियो भने चाहिँ इन्कम आयो तलपट्टि टोटल एसेट्स नन इन्ट्रेस्ट रेसियो भन्यो है तलपट्टि आयो टोटल एसेट्स अनि अब जे नाम छ त्यही सुरुको जस्तै अहिलेको एक्सपेन्सेस जस्तै इन्ट्रेस्ट इन्कम भनेको छ माथिपट्टि इन्ट्रेस्ट इन्कम नन इन्ट्रेस्ट इन्कम भनेको छ माथिपट्टि नन इन्ट्रेस्ट इन्कम ल यति भयो अझै हाम्रो क्वेसन छ है अझै क्वेसन हाम्रो धेरै छ अब हामी के गर्छौँ भन्दाखेरि अर्को भनेको चाहिँ नेट प्रोफिट मार्जिन भन्यो है सरी नेट इन्ट्रेस्ट मार्जिन भन्यो नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ कस्तो भने हामीले शुद्ध नेट भनेको के हो त शुद्ध नेट इन्ट्रेस्ट मार्जिन होइन इन्ट्रेस्टको पनि नेट क्या शुद्ध अब नेट भनिसक्दा हामीले के बुझ्नुपर्छ भने इन्कममा एक्सपेन्सेस घटाएर आएको है इन्कममा एक्सपेन्सेस घटाएपछि हाम्रो के हुन्छ अरे नेट हुन्छ अरे अब के को त इन्ट्रेस्टको छ इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस हामीले घटायौँ भने के आउने भयो त नेट इन्ट्रेस्ट इन्कम आउने भयो है के गर्ने अरे इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस हामीले घटाइदिउँ भने नेट इन्ट्रेस्ट इन्कम आउने भयो है अब नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल अर्निङ एसेट्स हुन्छ क्या यसमा चाहिँ टोटल अर्निङ एसेट्स हुन्छ टोटल अर्निङ एसेट्स भनेको चाहिँ टोटल इन्भेस्टमेन्ट सेक्युरिटिज प्लस नेट लोन एन्ड लिज भन्ने हुन्छ टोटल इन्भेस्टमेन्ट सेक्युरिटिज प्लस नेट लोन एन्ड लिज भनेको चाहिँ हाम्रो टोटल अर्निङ एसेट्स भयो अनि नेट इन्ट्रेस्ट इन्कमको चाहिँ फर्मुला के रहेछ त इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने क्या नेट भनिसक्दा इन्कममा एक्सपेन्सेस घटाउने इन्कममा एक्सपेन्सेस घटाउने अनि इन्ट्रेस्ट भनेको कारणले इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि हाम्रो नेट इन्ट्रेस्ट इन्कम आयो अब फर्मुला के भयो त नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल अर्निङ एसेट्स भयो नेट भनेको चाहिँ इन्कममा एक्सपेन्सेस घटाउने है भनेर यहाँ पनि लेखिदिएको छ है आजलाई चाहिँ हामीले यति 12 क्वेसन फर्मुलाको सोल्युसन हेऱ्यौँ अथवा फर्मुलाको एक्सप्लेन गऱ्यौँ अब अर्को क्लासमा चाहिँ हामीले आउँदो 13 फर्मुलाहरू चाहिँ लिएर उपस्थित हुनेछौँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला हस् थ्याङ्क यू